नजिक आउन सक्नुहुन्छ। अनि अगाडि बस्नु भएको साथीहरू दाजुभाइ दिदीबहिनीहरू बसिदिनु भयो भने पछाडिकोलाई हेर्न सजिलो हुन्छ, त्यही भएर अगाडि प्लिज बसिदिनु भयो भने सजिलो हुन्छ, अरू सबैजनालाई सजिलो हुन्छ। हामी तपाईँहरूले धेरै समय लिँदैनौँ, 3-4 मिनट मात्रै लिन्छौँ। अनि यसपछि यहाँहरूको प्रतिक्रिया हामीलाई दिनुहोला, त्यसको त्यसले गर्दाखेरि हामीलाई चाहिँ पछि पछि फेरि केही प्रस्तुतिहरू गर्दाखेरि अझै सजिलो हुन्छ। अझै मजाले भयो भने हुन्छ, पछाडिबाट हेर्न सजिलो हुन्छ, सबैजनालाई सजिलो हुन्छ त्यो भयो भने। हस् धन्यवाद। मेरो नाम भन्नुभयो, थाहा छैन, यो संसारमा मेरो नाम छैन, म यो संसारबाट बाहिर आएपछि मेरो बाबा आमाले जे भन्नुहुन्छ त्यही हुन्छ मेरो नाम। मेरो लागि यो संसार एकदमै रमाइलो छ, एकदमै रमाइलो, म यहाँ खेल्न सक्छु, यो संसार मेरो आमाको काखको संसार हो, एकदमै रमाइलो छ, न्यानो छ, मेरो आमाले मलाई छुँदा खुसी लाग्छ, मलाई साह्रै रमाइलो लाग्छ। कति चलेको रेणुका, रेणुका तिमी के गरिरहेको छौ यहाँ? हुन्थेसँग अनि के भन्दैछ खै म पनि सुनौ त। मैले त बुझा छैन, तपाईँले के बुझ्नुहुन्छ? तिमीले केही पनि बुझा छैन भनेपछि तिमी के कुरा गरिरहेछौ त त्यो हुन्थेसँग? आमा छोराको कुरा हो नि। ए हो, आमा छोराको कुरा मलाई हिजो अस्तिदेखि एउटा कुरा खड्किरहेको थियो यो दिमागमा। के कुरा? त्यो हाम्रो घुन्डे छ नि, त्यो कालो हुन्छ कि सेतो हुन्छ भनेर। जे भए पनि के फरक पर्छ र आफ्नै त हो। तर जे भए पनि कालै त हुन्छ होला, तिमी पनि काली र म पनि काले। अनि अर्को कुरा, अर्को कुरा के, उसको नाक चाहिँ जस्तो चुच्चो हुन्छ कि मेरो जस्तो फाट्छ परेको हुन्छ होला? मेरो जस्तो हुन्छ वंशानुगत। जे भए पनि होस्, तिम्रो आमा त सबै। अनि म काममा जान ढिलो भयो, म अहिले गएँ ल। ए मम्मी प्रोर र क्याल्सियम सकेको छ, लिएर आउनु है दुई दुईटा। अनि ओके छ, चाँडै आउनु है। हस् बाई। तर मलाई अब यो सुन्दर संसारमा बस्न गाह्रो भइरहेछ। मलाई सास फेर्न गाह्रो हुँदैछ। के भयो सजिलो होस् भनेर डाक्टरसँग चेक गरिरहेछु, खानेकुरा खाइरहेछु, तिमीलाई गाह्रो नहोस् भन्ने कुरा गरिरहेछु, त के भयो, कसरी गाह्रो भयो? धुवा धुलो आउँछ, सास फेर्न गाह्रो हुन्छ, मलाई यहाँबाट निस्किन मजा। सरकारी बाटो
साह्रै गाह्रो भयो, तपाईँले केही गर्नुहोस्। ठिक छ, त्यसो भए म तिमीलाई धुलो धुवा भन्दा अलिक टाढो लैजान्छु। म भागेर कहाँ जानुहुन्छ? हजुर त भाग्नुहुन्छ, तर हजुर जस्तो अरू कहाँ भाग्ने? कहाँसम्म भाग्ने? कहिलेसम्म भाग्ने? अनि म के गरौँ त? म एक्लैले के गर्न सक्छु? छिमेकीले फोहोर गर्छन्, म के भनौँ भने उल्टै झगडा गर्न आउँछन्। म के गरौँ भन त, म एक्लैले के पनि गर्न सक्दिनँ। हजुरले गर्नुहोस्, हजुरले सुरु गर्नुपर्छ, हजुरले नै सुरु गर्नुपर्छ, हजुरबाटै हुनुपर्छ। मलाई यहाँ गाह्रो भएको छ। ठिक छ, प्लिज। ठिक छ, तिमी शान्त हौ। ठिक छ, म एक्लै भए पनि सुरु गर्छु, अरूलाई पनि भन्छु। म र म जस्ता नारीहरूको बच्चा बचाउन, अनि यो अनि मलाई साथ दिन तपाईँहरू समर्थन हुनुहुन्छ? सबैजना साथ हुनुहुन्छ भने अब हुन्छ धेरै कुरा, अब राम्रो हुन्छ, अब म राम्रोसँग बस्न सक्छु। अब तिमी राम्रोसँग बस्न सक्छ, अनि तिम्रा साथीहरू, तिमी जस्तै साथीहरू पनि राम्रोसँग बस्न सक्छ। हेलो,